ट्राई गर्नु होला। सर ओके। अब आजको कुरो र हिजोको कुरोमा के फरक हुन्छ भन्दा पहिला कन्सेप्ट जानुस्, हिसाब गर्न गाह्रो छैन है। हिजो चाहिँ हामीले चाहिँ प्योर टी टेस्टमा कुरा गर्दाखेरि त्यहाँको डाटा सेट चाहिँ कस्तो थियो भन्दाखेरि जुन डाटा थियो त्यो चाहिँ कन्टिन्युअस हुन्छ है, कन्टिन्युअस भेरिएबल हुनुपर्छ भनेदेखि आज हामी म्याक नेमार टेस्ट हुँदाखेरि चाहिँ क्याटेगोरिकल भेरिएबलको कुरा हामी गर्छौँ। त्यसैले कन्टिन्युअस भेरिएबलमा त्यहाँ चाहिँ हामीले के गरेको थियो भन्दा बिफोर र आफ्टरको कुरा गरेका थियौँ। मतलब बिफोर र आफ्टरको कुरा गर्दा बिफोर र आफ्टरको डाटा लिने बेलामा हामीले त्यहाँ बिचमा केही काम गरेको थियौँ जसलाई हामी इन्टरभेन्सनको कुरा गरेका थियौँ। अस्ति हामीले चाहिँ के कुरा गरेको थियौँ भन्दा एडभर्टिजमेन्ट थियो कि थिएन, एडभर्टिजमेन्ट इफेक्टिभ थियो कि थिएन होइन, अथवा ट्रिटमेन्ट इफेक्टिभ थियो कि थिएन, त्यस्तो कुराहरू गरेका थियौँ त। त्यसैले बिफोर र आफ्टरको बिचमा हामीले एउटा इन्टरभेन्सन दिएका थियौँ। त्यो इन्टरभेन्सन दिइसकेपछि बिफोरको डाटा पहिला हामीले नोट डाउन गरिरहेको हुन्छ, त्यसपछि आफ्टरको डाटाहरू पनि नोट डाउन गरिरहेको हुन्छ। त्यो भनेको के हो भन्दा एउटै अब्जर्भेसनलाई दुईचोटि हामी ट्रिट गरिरहेछौँ। दुईचोटि ट्रिट गरिसकेपछि अनि हामी लास्टमा के चेक गर्न सक्छौँ भनेदेखि तपाईँले जुन चाहिँ ट्रिटमेन्ट दिनुभएको छ, एडभर्टिजमेन्टको कुरा होला, ट्रेनिङको कुरा होला, मैले अस्ति क्लासमा गर्दाखेरि अथवा ट्रिटमेन्टको कुराहरूलाई तिनीहरू इफेक्टिभ छ कि छैन टेस्ट गर्ने काम चाहिँ केले गर्थ्यो भन्दा प्योर टी टेस्टले गर्थ्यो। त्यसैले त्यहाँ बिफोर आफ्टर प्री पोस्ट विथ विदाउटको कन्सेप्ट आएको थियो हो। आज म्याक नेमारमा पनि हामी त्यही कन्सेप्ट ल्याउँछौँ है त। बिफोर र आफ्टरको कुरा आउँछ, प्री र पोस्टको कुरा होला, विथ विदाउटको कुरा होला। तर खालि के हो भनेदेखि हिजोको डाटामा त्यहाँ चाहिँ तपाईँको क्वान्टिटेटिभ त्यो डाटा जुन थियो त्यसमा कन्टिन्युअस भेरिएबल भनेपछि त्यहाँ नम्बरमा आउँथ्यो भने आज चाहिँ हाम्रो के आउँछ भन्दा विथमा यति, विदाउटमा यति, अथवा बिफोरमा यति, आफ्टरमा यति भनेर चाहिँ नम्बरहरूलाई चाहिँ हामी फ्रिक्वेन्सीको रूपमा हामी क्याटेगोरी गर्न सक्छौँ। त्यसैले हिजोको केसमा चाहिँ हामीले चाहिँ तपाईँले काई स्क्वायर टेस्ट पढ्नुभयो, फिसर एक्ज्याक्ट टेस्ट पढ्नुभयो नि, त्यही अनुसार त्यो यस्तो खालको टेबल तपाईँले देख्नु भएको थियो। यो टेबललाई हामी के भन्छौँ भन्दाखेरि क्रस टेबुलेसन भन्छौँ अथवा कन्टिन्जेन्सी टेबल भन्छौँ भनेको थियो क्या। यो पार्ट आज हामी पनि यही कन्टिन्जेन्सी टेबलमा आउँछौँ। अब विचार गर्नु होला फिसर एक्ज्याक्ट टेस्ट तपाईँले कुन बेला लगाउनुहुन्छ अरे मलाई भन्नु त थोरै 1 मिनेटमा। यदि सेलको फ्रिक्वेन्सी चाहिँ लेस देन 5 छ भनेदेखि 2/2 टेबलले छ, 2:2 कन्सिस्टेन्सी छ भने टेबल कस्तो चाहिन्छ? 2/2 कन्टिन्जेन्सी टेबल छ। 2/2 कन्टिन्जेन्सी टेबलमा मात्रै युज हुन्छ फिसर एक्ज्याक्ट टेस्ट। ठिक छ। अहिले काई स्क्वायर टेस्टमा चाहिँ हामीले 2/2, 2/3, 3/2 जति पनि गर्न सक्छौँ भन्थ्यो नि। नम्बर अफ रोज इन्टु नम्बर अफ कलमको टेबल हुनसक्छ आर इन्टु सी। आज हामी म्याक नेमार टेस्ट युज गर्ने बेला पनि त्यो टेबल चाहिँ 2/2 नै हुनुपर्छ। त्योभन्दा कुरा बुझ्नुभयो? त्यसैले म्याक नेमारमा पनि हाम्रो चाहिँ यो चाहिँ जुन छ टेबल चाहिँ हाम्रो कन्टिन्जेन्सी टेबल चाहिँ 2/2 नै हुन्छ। त्यसैले 2/2 कन्टिन्जेन्सी टेबलमा अब हामी के गर्छौँ भनेदेखि अघि जस्तै बिफोर र आफ्टरको डाटाहरूलाई हामी टेबलमा मिलाएर राख्छौँ। त्यसैले यहाँ बिफोरको एउटा डाटा आउँछ, एउटा आफ्टरको डाटा आउँछ। बिफोरको डाटा र आफ्टरको डाटाहरूलाई चाहिँ हामी प्रेजेन्ट र एब्सेन्ट अघि मैले जुन चाहिँ क्वेसन नम्बर 10 मा भने के अरे कति 5 कि कतिमा तपाईँले सोध्नु भएको थियो 5, 6 मा कति त्यस्तै खालको टेबल चाहिँ हामी बनाउँछौँ। 2/2 कन्टिन्जेन्सी टेबल बनाउँछौँ। 2/2 कन्टिन्जेन्सी टेबल भनेको ए भन्ने भेरिएबल छ त्यसको 2वटा क्याटेगोरी हुन्छ। त्यस्तै बी भन्ने भेरिएबल हुन्छ त्यसको पनि 2वटा क्याटेगोरी हुन्छ। अहिलेको एक्जाम्पललाई यहाँ बिफोर मेडिकेसनमा पनि 2वटा क्याटेगोरी छ, एउटा स्मोकर छ, एउटा नट स्मोकर छ। अनि आफ्टर मेडिकेसन पनि यहाँ एउटा नट स्मोकर छ, एउटा स्मोकर छ है त। त्यसैले अब म्याक नेमार टेस्ट जेनरली के को लागि हेर्छ भन्दाखेरि हिजोको प्योर टी टेस्टको यो अल्टरनेटिभको रूपमा हामी हेर्छौँ है त। तर के हुनुपर्छ भनेदेखि अल्टरनेटिभ त हो, अल्टरनेटिभ हो भनेपछि नन प्यारामेट्रिकमा चाहिँ हामी के गर्छौँ भनेदेखि यदि डाटा चाहिँ क्याटेगोरिकल हो भने हामी म्याक नेमार टेस्ट युज गर्छौँ। भोलि पर्सि अर्को टेस्ट पनि म पढाउँछु, विल्कक्सन टेस्ट भन्ने सुन्नुभएको छ? कसैले विल्कक्सन टेस्टमा सुन्नु भएको छ? विल्कक्सन हैन, साइन र्याङ्क पेयर टेस्ट भन्ने त्यस्तोहरू हुन्छ हैन। त्यो टेस्टहरू चाहिँ के भन्दा टी टेस्टको अल्टरनेटिभ हो, हामीलाई पढ्नुपर्छ त्यो चाहिँ। त्यसैले प्यारामेट्रिक भयो भने हामी चाहिँ पेयर टी टेस्ट युज गर्छौँ भने नन प्यारामेट्रिकमा हामी विल्कक्सन टेस्ट गर्छौँ। त्यो म पछिको क्लासमा डिस्कस गर्छु।
अहिले के जान्नु पर्यो भनेदेखि पियर टी टेस्ट युज गर्ने बेला तपाईहरुको डाटा चाहिँ कन्टिन्युअस हुनु पर्थ्यो भने आज चाहिँ डाटा चाहिँ के हुनुपर्छ क्याटेगोरिकल हुनुपर्छ। क्याटेगोरिकल हुनुपर्छ भन्नु मतलब डाटाहरुलाई कुन चाहिँ स्केलमा मेजर गरे हुनुपर्छ नोमिनल अथवा अर्डिनलमा हामी मेजर गरे हुन्छ त दुईटै हुन सक्छ नोमिनल पनि हुन सक्छ अर्डिनल हुन्छ क्याटेगोरिकल जनरली चाहिँ नोमिनलै हो कहिलेकाहीँ अर्डरमा दिएको हुन्छ अर्डरमा दिएको क्याटेगोरिकलै हो तर त्यसको लागि अर्डिनल हुन सक्छ त त्यसैले आजको केसमा पनि जुन डाटाहरु हामीलाई दिएको छ त्यो नोमिनल स्केलमा मेजर गरे हुनुपर्छ त्यो भन्नुको त नोमिनल स्केलमा मेजर गर्दाखेरि हामी फ्रिक्वेन्सी मात्र निकाल्न सक्छौं त्यसैले यो टेबलमा यो बढ्यो त टेबलमा ए बी सी डी हामीले काई स्क्वायरमा जसरी लेखेका थियौं त्यही खालको भ्यालुजहरु यहाँ हुन्छ ए भन्ने नि फ्रिक्वेन्सी हो बी भन्ने नि फ्रिक्वेन्सी हो सी भन्ने नि फ्रिक्वेन्सी हो डी भन्ने नि फ्रिक्वेन्सी हो त्यसैले बडी अफ द टेबलमा यस्तो खालको फ्रिक्वेन्सीहरु आउँछ अनि तपाईले रोको टोटल पनि निकाल्न सक्नुहुन्छ कोलमको टोटल पनि निकाल्न सक्नुहुन्छ ग्रान्ड टोटल पनि निकाल्न सक्नुहुन्छ यो ए बी सी डी चाहिँ तपाईहरुको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी हो अब आज हामी के गर्छौं भन्दाखेरि बिफोर मेडिकेसन र आफ्टर मेडिकेसन भनेपछि बिफोरको डाटा हामी एउटा हेर्छौं अनि आफ्टरको डाटा हेर्छौं बिचमा हामीले के दिइराछौं भन्दा मेडिकेसन दिइराछौं यो चाहिँ बुझ्नु होला भन्नुको बिचमा हामीले कतै एउटा इन्टरभेन्सनको कुराहरु गरिराछौं त्यसैले त्यो इन्टरभेन्सन चाहिँ इफेक्टिभ भयो कि भएन त त्यो टेस्ट गर्ने काम चाहिँ केले गर्छ भन्दा म्याक-नेमार टेस्टले गर्छ त त्यसैले हामी यहाँ के हेर्छौं भन्दाखेरि म्याक-नेमार टेस्ट इज डिजाइन्ड टु सी द इफेक्ट अफ सम ट्रिटमेन्ट ट्रेनिङ होला एडभर्टाइजमेन्ट होला व्हिच ब्रिङ्स द चेन्ज इन द एटिट्युड अफ द इन्डिभिजुअल सच एज चेन्ज इन द भोटर प्रेफरेन्स यो भनेको के हो भन्दाखेरि एकछिनलाई मानौ चुनावको बेलामा हैन चुनावको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि कुनै मान्छे चाहिँ एकछिनलाई मानौ यो क्याटेगोरी उसको चाहिँ पोलिटिकल एफिलिएसन यसमा थियो हैन पोलिटिकल एफिलिएसन यसमा थियो भनेदेखि के हुन्छ भन्दाखेरि त्यहाँ थियो अनि चुनावको बिचमा कसैले भाषण दियो हैन अनि त्यो भाषण चाहिँ एकदमै उलाई भाषणबाट प्रभावित भएर उले के हुन्छ भन्दाखेरि उसको पोलिटिकल एफिलिएसन चेन्ज गर्न सक्छ अथवा सेम पोलिटिकल एफिलिएसनमा बस्न सक्छ हो त्यो चेन्ज चाहिँ कस्तो आउँछ त्यो हेर्न खोजिरहेको त्यसैले चेन्ज इन द भोटर प्रेफरेन्स बिफोर एन्ड आफ्टर टिबी डिबेट भने जस्तै चेन्ज इन द स्मोकिङ ह्याबिट बिफोर एन्ड आफ्टर मेडिकेसन भने जस्तै यस्तो यस्तो चिजहरु के आउँछ अब यहाँ टेबल हेर्नुभयो भने अब यहाँ के लेआउट चाहिँ यस्तो हुन्छ है यो सबै बुझिरहनु पर्दैन यसको गर्ने मेथड मात्र बुझ्नु लेआउट चाहिँ यस्तो हुन्छ नि कुरो यो एजम्पसन्सहरु मेकानिजमहरु कसरी गरे चाहिँ चाहिएन तपाईले कसरी गर्ने चाहिँ बुझ्नु होला त्यसैले लेआउट हेर्नु भने कन्सिडर द इन्डिपेन्डेन्ट बाइभेरिएट र्यान्डम भेरिएबल भनेछ बाइभेरिएट र्यान्डम भेरिएबल भने सुन्नु भएको छ बाइभेरिएट भेरिएबल भने के हो बाइभेरिएट भनेको के हो थाहा छ दुईवटा भेरिएबल हामी लिएर स्टोर गरिराछौं त दुईवटा भेरिएबल भनेको एउटा भनेको बिफोरको भनेको अर्को भनेको आफ्टरको भने जस्तै त त्यसैले तिनीहरुलाई भेरिएबललाई हामी xi, yy भनेको xi भनेको बिफोरको डाटा भने yi भनेको आफ्टरको डाटा हो र तिनीहरुको फ्रिक्वेन्सीलाई चाहिँ हामी प्लस र माइनसले हामी चाहिँ यसरी चाहिँ डिनोट गरेका छौं भने हैन यो त एउटा सिम्पल एक्जाम्पल हो त्यसैले अब हाम्रो के हुन्छ भने त हेर्नुस् यो दिएको जुन चाहिँ टेबलमा अब एकचोटी सबैजनाले एकचोटी हेर्नु होला त्यो टेबलमा के छ बिफोर मेडिकेसन र आफ्टर मेडिकेसन जुन छ त्यसमा चाहिँ अब हामी कस्तो खालको चेन्ज आछ कहाँ चेन्ज आछ हामी हेर्छौं चेन्ज आएको छ कि आछैन हेर्छ त त्यसैले एकछिनलाई मानौ कुनै मान्छे चाहिँ मेडिकेसन दिनु भन्दा अगाडि त्यो मान्छे चाहिँ स्मोकर थियो रे है त अथवा त्यो मान्छे नन स्मोकर थियो रे अब के हुन्छ मेडिकेसन दिइसकेपछि त्यो मान्छे नट स्मोकर छ कि स्मोकर छ हामी फेरि हेर्छौं त्यसैले पहिला त्यो जुन मेडिकेसन दिनु भन्दा अगाडि चाहिँ त्यो मान्छे स्मोकर थियो तर मेडिकेसन दिइसकेपछि त्यो मान्छे नट स्मोकर भयो भने कति जना भयो भन्दाखेरि त्यहाँ चाहिँ ए जना भयो भनेको 5 जना 10 जना 20 जना भने त्यहाँ फ्रिक्वेन्सी आउँछ त्यसैले बिफोर चाहिँ उ चाहिँ स्मोकर थियो भनेदेखि मेडिकेसन दिइसकेपछि उ चाहिँ के हो भन्दा नन स्मोकरमा भयो त्यसैले बिफोरमा त्यो मान्छे स्मोकरै थियो तर मेडिकेसन दिइसकेपछि त्यो मान्छे स्मोकरै थियो कति जना भयो भन्दा त्यहाँ चाहिँ 20 जना जति भने यति जना भने यो नम्बर हो चाहिँ त्यहाँ एउटा नम्बर अफ पर्सन छ जति छ त्यो 20 जना भनेको 10 जना 5 जना कति जना हुन्छ त्यसो के हो पहिला पनि स्मोकर थियो अहिले पनि स्मोकरै छ त्यस्तै पहिला बिफोर स्मोकर चाहिँ उ नन बिफोर चाहिँ मेडिकेसन उ नन स्मोकर थियो तर आफ्टर मेडिकेसन पनि उ नन स्मोकरै भयो भनेको त्यहाँ नो चेन्ज है त अब यो त पहिला चाहिँ नट स्मोकर थियो मेडिकेसन दिएपछि उ चाहिँ स्मोकर भयो त्यहाँ भन्दा दुईवटा चीज छ त्यहाँ
त्यहाँ चेन्ज केमा भएको छ भन्दाखेरि बिफोर र आफ्टरमा पहिला स्मोकर भएर नट स्मोकरमा चेन्ज भएको मान्छे र पहिला नन स्मोकर भएर पछि चाहिँ स्मोकर भएको मान्छे चाहिँ चेन्ज आछ। तर चेन्ज केमा आछ भन्ने एमा आछ र तपाईको डीमा आछ है त। चेन्ज के भन्दा ए र डीमा आछ। अब के अरु त्यो बी र सीमा चाहिँ चेन्ज छैन। बी र सीमा चाहिँ त्यही बसिरहेछ। पहिला पनि नन स्मोकर थियो, पछि पनि नन स्मोकर भयो, पहिला पनि स्मोकर थियो, पछि पनि स्मोकर भन्दै देयर इज नो चेन्ज। खाली अहिले चाहिँ चेन्ज केमा भयो भन्दा ए र डी को चाहिँ फ्रिक्वेन्सी चाहिँ चेन्ज भयो है त। ए र डी को फ्रिक्वेन्सी चाहिँ चेन्ज भयो, तर बी र सी चाहिँ के हो सेम रह्यो। अब हामी यहाँ गर्छौं के भन्दा यो चेन्ज जुन आएको छ नि ए र डी मा जुन चेन्ज आएको छ त्यो चेन्ज एक्चुअली त्यही मेडिकेसनले गर्दा आएको हो भनेर हामी टेस्ट गर्न सक्छौं है त। त्यो चेन्ज जुन छ त्यो चाहिँ एक्चुअली त्यही मेडिकेसनले गर्दा भएको हो कि होइन त्यो चेक गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि म्याकनेमर टेस्टले गर्छ। यति चाहिँ जान्नु होला। त्यसैले अब हामी के गर्छौं भन्दाखेरि हाइपोथेसिसहरु बनाउँछौं। टेस्टिङ अफ हाइपोथेसिस क्रममा हिजो अस्ति हामीले 4-5 वटा स्टेप्सहरु हुन्छ भने चाहिँ त्यही फलो गर्ने हो। पहिलो स्टेप चाहिँ हामी के गर्थ्यौं भन्दा नल र अल्टरनेटिभ फर्मुलेट गर्ने। दोस्रो स्टेपमा चाहिँ हामी टेस्ट स्ट्याटिस्टिक युज गर्ने। तेस्रोमा लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम युज गर्ने। चौथोमा टेबलबाट भ्यालु गर्ने। पाँचौंमा डिसिजन दिने भनेको थियो नि हो। आज हामी गर्ने मेथड पनि त्यही नै हो। त्यसैले हिजो हामीले चाहिँ काई स्क्वायरमा जुन चाहिँ काई स्क्वायर टेस्ट लगाएको थियौं, फिशरमा पनि हामीले प्रोबेबिलिटी निकाल्थ्यौं, त्यो टेस्ट स्ट्याटिस्टिकहरु। त्यस्तै आज म्याकनेमर टेस्टमा पनि हामीले युज गर्ने टेस्ट स्ट्याटिस्टिक्स भनेको काई स्क्वायर नै हो है त। काई स्क्वायर हामी युज गर्छौं। अब त्यो युज गर्नलाई चाहिँ हामी के गर्छौं भन्दा त्यस्तो खालको चेन्ज कुन भेरिएबलमा भयो त, कुन फ्रिक्वेन्सीमा त्यो चेन्ज भयो त्यो मात्र हामी नोट डाउन गर्छौं। चेन्ज नभएकोलाई हामी नोट डाउन गर्दैनौं। त्यसैले चेन्ज भएकोलाई चाहिँ हामी गर्छौं, चेन्ज नभएकोलाई हामी गर्दैनौं है। अब त्यो भएपछि हामी के गर्छौं भनेदेखि अहिले एकछिनलाई मानौ हेर्दै obviously the responses change from plus to minus and minus to plus are included in the cell A and D respectively. Responses with the no change are included in the cells B and C भन्ने त्यो कुरो भयो। अघि भने जस्तो यहाँ यसको त्यो भेरिएबल केमा मेजर गर्नुपर्छ भन्दा नोमिनल अथवा नोमिनल अथवा अर्डिनलमा मेजर गर्नुपर्छ नि। अब हाम्रो यहाँ मेकानिजम चाहिँ के हो भन्दाखेरि प्लसबाट माइनसमा चेन्ज भएको अथवा माइनसबाट प्लसमा चेन्ज भएको कति छ त हो। अब हाम्रो इफेक्टिभ स्याम्पल साइज चाहिँ त्यहाँ आउँछ है त। इफेक्टिभ स्याम्पल साइज भनेको हाम्रो के हो भनेदेखि प्लसबाट माइनस भएको कति र माइनसबाट प्लस भएको कति हो त्यो चाहिँ हाम्रो इफेक्टिभ स्याम्पल साइज हो। टोटल हाम्रो ग्रान्ड टोटल n भए तापनि त्यहाँ सर्टेन नम्बर अफ पर्सेन्ट चाहिँ नो चेन्ज हो। जस्तै बी र सीमा नो चेन्ज भयो। त्यसैले इफेक्टिभ स्याम्पल साइजको रूपमा हामी हेर्दाखेरि ए र डी को रूपमा लिन्छौं र त्यही चीज ए र डी लाई चाहिँ हामी फर्मुलामा युज गर्छौं। अब हाइपोथेसिस बनाउने क्रममा हामीले हिजो हाइपोथेसिस कसरी बनाएको काई स्क्वायरमा there is no association or there is no relation or the samples are independent भन्ने बनाएको हो। there is no relationship between variables लेख्दा पनि हुन्छ अथवा there is no association between variables लेख्दा पनि हुन्छ। त्यस्तै पेयर टी टेस्टमा हामीले त्यही गरे हो नि। there is no relation भनेको के हो भन्दाखेरि ट्रिटमेन्ट चाहिँ इफेक्टिभ भएन भने हो नि। there is no effect of the treatment भने हैन र। आजको गर्ने मेथड पनि त्यही हो। त्यसैले हामीले यहाँ जुन मेडिकेसन ल्याएको छ त्यो मेडिकेसन इफेक्टिभ भयो भन्ने कि भएन भन्ने त नल हाइपोथेसिस। इफेक्टिभ भएन भन्ने देयर इज नो रिलेसन त्यो भन्नु मतलब के भन्दाखेरि द मेडिकेसन इज नट इफेक्टिभ भन्ने है त। त्यसैले मेडिकेसन इज नट इफेक्टिभ भन्ने हाम्रो नल हाइपोथेसिस हुन्छ भने अल्टरनेटिभ चाहिँ हाम्रो के हो मेडिकेसन इज इफेक्टिभ भन्ने हुन्छ। हिजो अस्ति हामीले टेस्ट त्यो टी टेस्टमा चाहिँ हामीले लेख्ने बेलामा यत नट म्यू इज इक्वल टु दिस भनेको थिएन हामीले। हो त्यस्तो पपुलेसनको प्यारामेट्रिक भ्यालु अथवा त्यसको नोटेसनहरु चाहिँ यहाँ युज हुँदैन। त्यसैले यो पनि एउटा नन प्यारामेट्रिक टेस्टै हो। त्यसैले हामी के गर्छौं भन्दाखेरि यो नल हाइपोथेसिस त्यहाँ नल हाइपोथेसिस हामी के गर्छौं भन्दाखेरि यत नट म्यू यत नट यो पीआरए इक्वल टु पीआरडी लेखेको छ। यो भनेको के हो मेडिकेसन हैज नो इफेक्ट भन्ने। यो भनेको के भन्दा यो जुन ए र डी मा चेन्ज हुने प्रोपोर्सन जुन छ त्यो चाहिँ सेम छ है भनेको। जसलाई हामी प्रोपोर्सनलाई हामी प्रोबेबिलिटीको रूपमा लिन्छौं हामी। त्यसैले प्रोबेबिलिटी अफ ए इज इक्वल टु प्रोबेबिलिटी अफ डी भनेको के हो भन्दाखेरि द प्रोपोर्सन अफ चेन्जेस इज द सेम भनेको। त्यसैले प्रोपोर्सन अफ चेन्जेस सेम भनेको मतलब के भन्दाखेरि
द मेडिकेसन हैज नो इफेक्ट भन्यो है त। त्यसैले अल्टरनेटिभमा के हुन्छ भन्दाखेरि मेडिकेसन हैज ए इफेक्ट भन्ने हुन्छ। त्यो चाहिँ के हो इज टु। यो तपाईँले लेख्न जान्नुहुन्छ लेख्नु होला, यो नभए नलेख्दा नि फरक पर्दैन। यो भनेको के हो, त्यहाँ जुन प्रोपोर्सन अफ चेन्ज छ त्यो चाहिँ बराबर छ भनेको, प्रोपोर्सन अफ चेन्ज चाहिँ बराबर छैन भनेको यो नोटेसन हो। त्यसैले नल हाइपोथेसिसको सपोजिसनमा अब हामी के गर्छौँ भन्दा टेस्ट स्ट्याटिस्टिक्स लगाउँछौँ। त्यो टेस्ट स्ट्याटिस्टिक्स आजको लागि के हो भन्दा काई स्क्वायर हो है त। अनि फर्मुला हेर्नु होला, त्यो काई स्क्वायर भनेको के हो, यो ब्र्याकेटभित्र मोडुलस साइन हो है। मोडुलस साइनभित्र a माइनस d माइनस 1 होल स्क्वायर डिभाइडेड बाई a प्लस d हो। यसले पनि के फलो गर्छ भन्दा काई स्क्वायर डिस्ट्रिब्युसन फलो गर्छ विथ 1 डिग्री अफ फ्रिडम। त्यसैले काई स्क्वायर डिस्ट्रिब्युसन विथ 1 डिग्री अफ फ्रिडम भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा टेबलबाट भ्यालु हेर्न सक्नुहुन्छ। अघि मैले भनेको थिएँ नि, काई स्क्वायरको 5% लेभल अफ सिग्निफिकेन्समा 1 डिग्री अफ फ्रिडममा यसको भ्यालु 3.84 आउँछ भने हो, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैले यो फर्मुला लगाइसकेपछि तपाईँहरूको चाहिँ एउटा चाहिँ क्यालकुलेटेड भ्यालु आउँछ। तर के विचार गर्नु होला भन्दा यो ए र डी भनेको के हो, त्यो चेन्ज चाहिँ हेर्नुहोस् होला है। यहाँ ए र डी चाहिँ चेन्ज हो। त्यो चेन्ज केमा आछ भन्दा ए र डीमा आएछन् ब्र्याकेटभित्र मोडुलस साइन ए माइनस डी जुन छ त्यस माइनस 1 को होल स्क्वायर डिभाइडेड ए प्लस डी गर्नु होला। यही टेबललाई मैले अर्को तरिकाले लेख्न सक्छु है। यो टेबललाई बिफोर आफ्टर मेडिकेसनलाई अघि मैले के छ भन्दा यहाँ स्मोकर र नट स्मोकर भनेको यही टेबललाई चाहिँ हेर्नुहोस् है। यहाँ स्मोकर छ, मैले नट स्मोकर यहाँ काट्दिएँ, यहाँ स्मोकरै भयो, यसलाई मैले नन थप्दिएँ। यो टेबललाई मैले चेन्ज गरेँ है। यो माइनस भनेको प्लस भयो, यो प्लस भनेको के हो माइनस भयो। मैले यसरी चेन्ज गरिदिएँ त्यहाँ भनेको टेबल अघि मैले नट स्मोकर पहिला अगाडि र स्मोकर पछाडि थियो भने अहिले मैले के गरेँ स्मोकर अगाडि र नट स्मोकर पछाडि लेख्ने भनेदेखि यही नोटेसन लेख्नु हो भने एमा त नो चेन्ज हुन्छ नि त। पहिला पनि यो मान्छे बिफोर मेडिकेसन नि स्मोकर थियो, पछि पनि स्मोकर भने नो चेन्ज हो नि। यो कुरा बुझ्नु भएको छ। त्यस्तै पहिला स्मोकर थियो, अब नट स्मोकर भएको कतिजना भयो, 2 जना भयो अब है। त्यस्तै पहिला पनि नट स्मोकर थियो, पछि स्मोकर भएको कतिजना, 6 जना छ। पहिला पनि नन स्मोकर पछि पनि नन स्मोकर भएको जना 2 जना छ भनेको चेन्ज केमा आयो त यहाँ बी र सीमा आयो। त्यसैले के हुन्छ भन्दाखेरि कुनै किताब हेर्नुभयो भने यहाँ मैले ए र डी पढाएको छु, ए र डी को ठाउँमा बी र सी पनि हुन सक्छ है। यो यसरी कुरा बुझ्नुभयो। त्यसैले ए र डी नै लेख्नुपर्छ छैन, चेन्ज केमा छ त्यो लेख्ने हो। त्यसैले ब्र्याकेटभित्र मोडुलस साइनभित्र बी माइनस सी माइनस 1 होल स्क्वायर डिभाइडेड बी प्लस सी लेख्न सक्नुहुन्छ। अब त्यहाँ ए र डी हुँदैन, ठिक छ। ओके, त्यति भइसकिँदा यो चाहिँ हाम्रो काई स्क्वायर टेस्ट क्यालकुलेटेड भ्यालु भयो। अब हामी के गर्छौँ, यो लेभल अफ सिग्निफिकेन्स र काई स्क्वायरको भ्यालुबाट टेबलबाट हामी भ्यालु निकाल्छौँ अनि हामीले पहिला जस्तो डिसिसन दिएको थियो त्यही एन्सर गर्छौँ। भन्नु मतलब हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर आयो भने हाम्रो नल हाइपोथेसिस एक्सेप्ट गर्ने, ठुलो भयो भने रिजेक्ट गर्ने भने त्यही एन्सर गर्छौँ हामी। त्यसैले यो सजिलो भएको कारण तपाईँहरू गर्न सक्नुहुन्छ। द नम्बर 1 एकचोटि पढि हेर्नु त। क्वेसन चाहिँ लामो छ, नआत्तिनु होला हैन। त्यहाँ हेर्नु, अब बुझ्नु होला यसमा म्याक नम्बर लगाउने कारण किन हो त्यो पनि जान्नु होला। यहाँ म्याक नम्बर टेस्ट लगाऊ भने कतै भनेको छैन। A medical researcher wishes to determine if a pill has undesirable side effect of reducing the blood pressure of the user. The study involves recording the initial blood pressure of 30 college-age women. After they use the pill regularly for the 6 months, their blood pressures are again recorded. The researcher wished to draw inference about the effect of the pill on the blood pressure from the observations given below. Data is do the data sufficient the claim that use of pill reduces the blood pressure? अनि हामीले चेक गर्नुपर्ने काम चाहिँ के हो, त्यो पिल जुन हामीले चाहिँ ड्रग ल्याएको छ त्यसले चाहिँ ब्लड प्रेसर रिड्युस गर्छ भने टेस्ट एट अल्फा इज इक्वल टु 1% मा टेस्ट गर भन्यो। यसमा म्याक नेमाले लगाउनुपर्ने कारण के हो? The researcher wishes to draw inference
भने दुईटा भेरिएबल युज गरेर चाहिँ यसमा म एउटा क्वेशन सोध्छु 2 है। by 2 टेबल भयो डाटा 2 क्याटेगोरी by 2 टेबल भयो अनि सुन्नुहोस् यो क्वेशनमा काई स्क्वायर टेस्ट लगाउन मिल्छ मिल्दैन? मिल्छ त है मिल्छ मिल्छ? मिल्दैन थाहा छैन मलाई, मैले त्यही भएर सोधेको। मिल्छ जस्तो लाग्छ अब काई स्क्वायर लगाइदिनु के अन्त मैले यहाँ चाहिँ म म्याग्नेमरको हिसाब गराउँछु भने लेखेर ल्याएको, त्यही मात्र काई स्क्वायर लगाए त मिल्यो फेरि। एउटै हिसाबलाई चाहिँ दुई तीनटा तरिकाले गर्न मिल्दो रहेछ है त। हजुर हो भनेपछि काई काई स्क्वायर नि ओके, अहिले नवीनजीले भन्नुभएको चाहिँ काई स्क्वायर लगाउन मिल्छ भने हो। मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू साथीहरूले भनिदिनु त मलाई यसरी। अनि आफ्टर द पिल युज भनेको छ नि त, अनि फेरि एगेन रिकर्डेड भनेको छ, त्यो त इन्टरभेन्सन दिएपछि पनि रिकर्ड गर्यो नि त होइन र सर? थाहा छैन सोधेको, म एन्सर त म भन्नुला नि अहिले। अरू साथीहरूले पहिला मैले भन्नु खोजेको त पहिला स्क्वायरमा त सर काई स्क्वायरमा पहिला तपाईले क्वेशन छुट्याउन सक्नुपर्छ भनेको है मैले। ल भन्नुस् ल। काई स्क्वायरमा त एक्सपेरिमेन्टल र थ्योरेटिकल भ्यालुजहरु हुन्छ नि त, यहाँ त बिफोर र आफ्टरको जस्तो कुरा छ नि त, त्यही भएर म्याग्नेमा लाउने हो कि भनेर। काई स्क्वायर टेस्ट हामीले पढेको फेरि टेस्ट अफ इन्डिपेन्डेन्ट अफ भेरिएबल पनि हो फेरि। दुईटा भेरिएबल पनि छैन नि त यहाँ। फेरि तपाईले जान्नुपर्ने के हो भन्दाखेरि यो कन्टिन्जेन्सी टेबल भएपछि हामी काई स्क्वायर लगाउन सक्छौं, यो चाहिँ जान्नु पर्यो हैन। मिल्न चाहिँ मिल्छ। दुईवटा भेरिएबल बीच एक्सप्रेसन लगाउन काई स्क्वायर लगाउन जान्नु पर्यो। तर मैले अघि माथि नै भनेको छु नि त, म्याग्नेमा टेस्ट कुन बेला लगाउने भन्दा चाहिँ बिफोर र आफ्टरको डाटाहरु आउँछ भनेको थिएँ मैले हैन। प्री र पोस्टको डाटा आउँछ हैन, विथ र विदाउटको डाटा आउँछ। त्यो चाहिँ के हो, क्याटेगोरिकल हुन्छ भने हैन भर्खर मैले। त्यसैले तपाईले के जान्नु पर्यो भने प्री पोस्टको डाटा विथ विदाउटको डाटा त्यस्तो भयो भने 2 by 2 कन्टिन्जेन्सी टेबलमा मात्रै, फेरि 2 by 3 मा आउँदैन यस्तो चीजहरु। 2 by 2 कन्टिन्जेन्सी टेबलमा मात्रै तपाईले के गर्न सक्नुहुन्छ भन्दा अब चाहिँ म्याग्नेमा टेस्ट लगाउन सक्नुहुन्छ है त। त्यसैले यहाँ के कुरा आउँछ भन्दाखेरि यो क्याटेगोरिकल डाटा एक्ज्याक्टली भने चाहिँ कस्तो हो? क्याटेगोरिकल डाटा एक्ज्याक्टली भने कस्तो हो भने अहिले यहाँ स्मोकर नट स्मोकर एकछिन मानौ है ल। यो टेबलबाट तपाईले के बुझ्नुहुन्छ मलाई भन्नुस् त। यो टेबलबाट चाहिँ ल यो बुझ्न गाह्रो हो। यो 2 नम्बर टेबलबाट के भन्नुहुन्छ बुझ्नु त, भन्नु त। के चिज निकाल्न सक्छ यो 2 नम्बर टेबलबाट? यसमा चाहिँ लेभल भनेको यतै ड्रग खानभन्दा अगाडिको प्रेसर आएर लो देखाइरहन्छ। अब यसलाई मानौ क्याटेगोरिकल डाटा भनेको कस्तो भने अहिले मैले चाहिँ तपाईहरुलाई चाहिँ क्वेशन सोधे। मैले भर्खर यो टेबलमा के हुन्छ, कस्तो कस्तो आन्सर के आउँछ भने क्वेशन सोधे भने त्यसको आन्सर दिने कति जना हुनुहुन्छ? यति जनाले राइट आन्सर दियो, यति जनाले रङ आन्सर दियो भन्ने हुन्छ नि त। राइट आन्सर दिने यति जना, रङ आन्सर दिने यति जना भने त्यो क्याटेगोरी भयो, करेक्ट आन्सर र रङ आन्सरको। जस्तै तपाईहरुको क्लासमा चाहिँ कति जना मेल कति जना फिमेल छ मैले हेरे भने के हुन्छ भन्दाखेरि यति जना मेल यति जना फिमेल हो के नम्बरमा आइरा छ नि हेर्नुस् त यहाँ हैन। तपाईको हाइट कति हो, वेट कति हो भने मेजर गर्यो भने के आउँछ? हाइट भनेको कति आउँछ भन्दा यति सेन्टिमिटर यति इन्च भनेर आउँछ। वेट भनेको 50 केजी 60 केजी भन्ने आउँछ। त्यहाँ भ्यालु आउँछ, त्यहाँ भ्यालु आउँछ। तर यहाँ के आयो, नम्बरमा आउँछ है। अनि तपाईहरु यहाँ चाहिँ पोस्ट ग्रेजुएट पढ्ने कति जना हुनुहुन्छ भन्दाखेरि यो फार्मेसीमा एम फार्म पढ्ने यति जना, एमपीएच पढ्ने यति जना, ल्याबमा पढ्ने यति जना भन्ने चाहिँ त्यहाँ नम्बरमा आउँछ त। त्यसैले क्याटेगोरी डाटा भनेको के हो भने जनरली सिम्पल भाषामा बुझ्दाखेरि तपाईहरुले ब्याचलर्स लेभलमा रिसर्च त गर्नु भएको छ हैन। रिसर्च गर्नुभन्दा क्वेशनर बनाउनु भएको छ। क्वेशनर बनाउँदा क्वेशन नम्बर 1 मैले के भने अहिले तपाईलाई चिया खानु भयो भने सोधे मेरो क्वेशन चाहिँ। तर मेरो अप्सन के हो, खाए खाइन भने दुईटा अप्सन आउँछ नि त्यहाँ।
हजुर यस र नो हो। त्यस्तो अप्सन्सहरु तपाईले चाहिँ कुनै क्वेशनमा दिनुभएको छ भने त्यो डाटा सबै के हो क्याटेगोरिकल डाटा हो। भनेको खाए भन्ने कतिजना पर्छ यति जना पर्छ, खाइन भने यति जना पर्छ भनेको। अहिले पनि के हो यहाँ यो चाहिँ जुन छ बिफोर एडमिनिस्ट्रेसन आफ्टर एडमिनिस्ट्रेसनमा चाहिँ यहाँ हाई भन्ने कति जना भने यति जना, लो भन्ने कति जना यति जना भन्ने आउँछ। है त यो क्याटेगोरीमा छुट्याइदियो। त्यसैले तपाईहरुको चाहिँ क्वेशनर तपाईले जुन बनाउनु भएको छ भने त्यो क्वेशनरमा चाहिँ जहाँ तपाईले चाहिँ अप्सन्स राख्नु भएको छ मान्छेले त्यो अप्सन्समा एउटामा टिक लगाउँछ अथवा कुनै क्वेशन हुन सक्छ त्यहाँ मल्टिपल रेस्पोन्सको क्वेशन हुन सक्छ हैन। मैले चाहिँ के भन्दाखेरि अहिले चाहिँ भने नि अहिले कोरोनाको कुरा आइरहेछ भने कोरोनाको कुरामा चाहिँ हामीले के भन्दाखेरि सिम्पटम हेर्यो भने के हुन्छ भन्दा त्यहाँ त मल्टिपल सिम्पटम छ नि हैन। हजुर हजुर अहिले तपाईले चिया खानुभयो भन्दा सोध्दा एन्सर के आउँथ्यो के खाए भन्ने आउँथ्यो के खाइन भन्ने आउँथ्यो एउटा मात्र लाग्थ्यो हैन। अहिले त के हो भन्दाखेरि सिम्पटम भनेर त्यहाँ सोध्नु भयो भने तपाईको के हुन्छ भन्दा ज्वरो आउने एउटा सिम्पटम होला हैन, खोकी लाग्ने एउटा सिम्पटम होला, रुगा लाग्ने एउटा सिम्पटम होला, त्यो के हुन सक्छ त त्यो डिफरेन्ट मल्टिपल एन्सर्सहरु आउन सक्छ के त्यसरी। त्यो जुन अप्सन्सहरु छन् त्यो अप्सन्सहरु सबै के एउटा एउटा क्याटेगोरी हो। त्यसैले अहिले के भयो भन्दाखेरि यो क्वेशनमा पनि ब्लड प्रेसर चाहिँ यो प्लस भएको एउटा क्याटेगोरी भयो, एउटा माइनस भनेको एउटा क्याटेगोरी भयो। यो इन्क्रिज र डिक्रिज भन्ने होला। यो ब्लड प्रेसर इन्क्रिज भयो, ब्लड प्रेसर डिक्रिज भयो भने त्यस्तै यहाँ बिफोर एडमिनिस्ट्रेसनमा हाई भनेको एउटा क्याटेगोरी भयो, एउटा लो भन्ने एउटा क्याटेगोरी हो। आफ्टरमा पनि के हो लो भन्ने एउटा क्याटेगोरी भयो, हाई भन्ने एउटा क्याटेगोरी भयो। यस्तो चीजहरु हुन्छ। अनि यहाँ बिफोरमा के छ एग्री भन्ने एउटा क्याटेगोरी भयो, डिसएग्री भन्ने एउटा क्याटेगोरी भयो हैन। आफ्टरमा के छ डिसएग्री एउटा क्याटेगोरी भयो, एग्री एउटा क्याटेगोरी भयो। भन्नु मतलब के भन्दाखेरि डिसएग्री हुने जना यति जना छ है भनेको कुरा बुझ्नुभयो। हजुर सर क्याटेगोरिकल डाटाहरु यसरी हो त। अब क्याटेगोरिकल डाटाहरुले केमा मेजर गर्छ भन्दा नोमिनल स्केलमा मेजर गर्छ अथवा अर्डिनल स्केलमा मेजर गर्छ भन्ने कारण यहाँ हो। त्यसैले यही टेबलमा तपाईहरुले चाहिँ काई स्क्वायर टेस्ट पनि लगाउन सक्नुहुन्छ। तपाईले त भन्नुभयो तर के हुन्छ काई स्क्वायर टेस्टमा लगाउने टेबल पनि खास त यस्तै हुन्छ। तर अहिले एक्ज्याक्टली के भयो भन्दा बिफोर र आफ्टरको कुरा गरेर भएर प्री पोस्ट विथ विदाउटको कुरा गरेको र त्यो चाहिँ 2x2 कन्टिन्जेन्सी टेबल भएको कारणले यो ठाउँमा काई स्क्वायर टेस्ट लगाउन मिल्दैन। यो ठाउँमा तपाईहरु कहाँ जानुपर्छ म्याकनेमार जानुपर्छ। तर म्याकनेमारको टेस्ट स्ट्र्याटेजी चाहिँ के हो त्यो काई स्क्वायर नै हो। अब यहाँ के छ यो क्वेशन हेर्नु भन्दा सबभन्दा पहिला तपाईले के भन्नुहुन्छ भन्दाखेरि यो पिलले चाहिँ के भन्दा ब्लड प्रेसर रिड्युस गर्छ भन्ने गर्दैन भन्ने गर्दैन पिल डज नट रिड्युस द ब्लड प्रेसर भनेको तपाईको नल हाइपोथेसिस हुन्छ हैन। अनि द पिल रिड्युस द ब्लड प्रेसर भनेको तपाईको अल्टरनेटिभ हुन्छ। अनि अघि जस्तै भयो भने मैले यसलाई के लेख्छु भन्दा a = 12 लेख्छु, b = हैन 5 लेख्छु, c = 5 लेख्छु र d = मेरो कति लाग्छु भन्दाखेरि 8 लेख्छु। मैले पहिला a लेख्छु गिभनमा लेट तपाईले लेख्नु पर्यो लेट a = 12 यो मान्नु पर्यो पहिला, b = 5, c = 5, d = चाहिँ 8 भनेर तपाईले मान्नु पर्यो पहिला। त्यो मानिसक्नु भएपछि अब चेन्ज कहाँ भएको छ हेर्नुस् है। यहाँ चेन्ज कहाँ भएको छ भन्दा प्लस देखि माइनसमा भएको चेन्ज भएको कुन हो भन्दा भेरिएबल a हो नि है। हजुर अनि माइनसबाट प्लसमा भएको चेन्ज चाहिँ के हो भन्दा d हो नि। ए रेडी तपाईले अहिलेको फर्मुला लगाउन सक्नुहुन्छ भनेको ब्र्याकेट भित्र मोडुलस साइन भित्र a - d - 1 होल स्क्वायर डिवाइडेड बाइ a + d लगाउनु यति मात्रै हो। तर के विचार गर्नुस् त्यो चेन्ज केमा छ a र d मा भएको छ कि b र c मा भएको छ त्यही अनुसार चाहिँ फर्मुला लेख्नु होला। यो लेखिसकेपछि सबै अहिलेको फर्मुला राख्नुभयो a b c d सब a र d को भ्यालु सबै राख्नुभयो भन्दा यहाँ जुन चाहिँ मैले फर्मुला लेखेको थिएँ यो फर्मुला लेख्दाखेरि यसमा राख्नु हुँदाखेरि तपाईको अहिले यदि चाहिँ क्वेशनको एन्सर चाहिँ ठीक छ भने यो फर्मुलामा a र d को भ्यालुहरु राखेर क्याल्कुलेट गर्नुभयो र फर्मुलाको राख्दा एन्सर ठीक छ भने यसको एन्सर चाहिँ 0.8 आउँछ है त। अब 1% लेभल अफ सिग्निफिकेन्समा हैन यसको भ्यालु कति हुन्छ 1% लेभल अफ सिग्निफिकेन्समा यसमा डिग्री अफ फ्रिडम कति आउँछ टेबलको 2/2 भनेको 1 टेबलको 2/2 भनेपछि यसको डिग्री अफ फ्रिडम भनेको 1 आउँछ है त। त्यसैले 1% लेभल अफ सिग्निफिकेन्स 1 डिग्री अफ फ्रिडममा काई स्क्वायरको भ्यालु कति हुन्छ भनेर तपाईले टेबलबाट हेर्न सक्नुहुन्छ। अब मसँग टाइम चाहिँ 1 मिनेट भन्दा कम छ। 1 मिनेट भन्दा कम भइसकेको कारणले कुनै बेला डिस्कनेक्ट हुन सक्छ। एकचोटी फेरि रिजोइन गर्नुस् है। अब हिजोकै टेबलहरु हेर्नुभयो भने हिजोको काई स्क्वायरको टेबल हेर्नुभयो भने तपाईले के भेट्न सक्नुहुन्छ भने यहाँ
हेर्नुहोस् है 5% कि 1% लेभल सिग्निफिकेन्स भनेको छ भन्दा मैले सेयर गरेको टेबल आएको छ। ओके, अब यहाँ हेर्नुभयो भने के हुन्छ हेर्नु त भन्दाखेरि 1% मा 1 डिग्री अफ फ्रिडम भनेको 6.6 हो नि त। अब के गर्ने भन्दा हाम्रो क्याल्कुलेटेड 0.8 भयो, टेबुलेटेड 6.6 भयो। क्याल्कुलेटेड टेबुलेटेड भन्दा सानो भयो, त्यसैले नल हाइपोथेसिस एसेट भयो। नल हाइपोथेसिस एसेट भनेको के भन्दा द पिल डज नट रिड्युस द ब्लड प्रेसर भन्नु पर्यो। हुन्छ? हजुर